यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 26औं अध्याय अप्सराहरूले डोलेहरूलाई प्रसाद दिएको। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अनि पछि एक दिन नवराज राजाले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागिरहोस्। मन्त्रीलाई हराई ब्राह्मणहरूलाई निमन्त्रण गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालकका साथीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत छ, लिन पनि पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले हस् भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रो राज्यमा भए जति सबै ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो। सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, तिनलाई निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नामका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनीलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशका राजा भए आजका 4 दिनमा यहाँ आइपुग्नु भनी खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रण गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका साथीहरूलाई पनि डाक्न पठाए र चन्द्रावतीलाई पनि लिन डोलेहरूलाई पठाए। सबै सामग्री पनि तयार गरे। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले त्यही हो भनी बताइदियो। घरका आँगनमा पुगी बोलाउन लागे र चन्द्रावतीले त्यो सुनि को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाउनु भयो र लावण्य देशबाट आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए सो सब मलाई भन। डोलेहरूले भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिए राजा खोज्न पठाइएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराई दिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदिनु पर्यो, चाँडै नगए राजा हामीसँग रिसाउने छन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती भनेकी मै नै हुँ, उनकी ब्राह्मणी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निम्ता पठाइएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्न पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनी चाँडो माथि गए आफ्ना बाबा महतारीसित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनी तपाईँहरूलाई पनि आजका 4 दिन पनि भित्र आइपुग्नु भनी निमन्त्रण पठाएको रहेछ। आज्ञा पाए म जादी हुँ भनिन्। त्यो सुनेर अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइत गर।
भनी बिदा दिए। चन्द्रावती रानीले हस भनी डोलेहरूलाई खान पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदा भई म्याना चढी लावण्य देशतिर गइन्। चन्द्रावतीका सङ्गिनीहरूले हरे यो चन्द्रावती आफ्नो पति परदेश गएमा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए तापनि अहिले रानी हुन पाई भनी कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वनजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदाबदी भई लटरम्म परेका, भमरा माहुरी आदि भुनभुन गरिरहेका त्यस्तो वनमा पुग्दा टाढैबाट अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलेहरूले हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ भने तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी म्याना भूमिमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराहरूका नजिक पुगी तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत गरी पूजा गरेको हौ भनी सोधे। अप्सराहरूले हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ भनी भने। त्यो सुनेर यो पूजा हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भने। र अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनले अर्काको बारी हारी बोकी ज्यालाली राखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका सबै पाप दुःख दारिद्र्य शोक र सन्ताप नाश होला। अन्त्यमा दिव्य देहले कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहन्। अब जहाँ जान आएका हौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भने अप्सराहरूलाई प्रणाम गरी म्यानातिर लागे। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रासुतो द्वारकथा प्रसङ्ग या कुन्दिनी तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावर्दण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभैर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतात् करोमि अद्य सकले परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी नमः।